म गच्छा खोलाको बाटो चलाउँदैछु। हेर्नु सक्नुहुन्छ गच्छा खोलाहरू सबै खोलाहरू छ। पुरा डिफरेन्सिबल लोड भएर गिटी बालुवाहरू लोड भएर जाँदैछ। यसो गच्छा खोला पनि हेरिदिउँ न भनेर हो। अन्त पुरै खोला छ, बालुवै बालुवा गिटी बालुवै बालुवा छ। अगाडि चाहिँ ट्र्याक्टर छ झन्डै। Look at this view. गच्छा खोलाको भ्यू के हुने केटा हो। म त अलिक लो बजेटवाला भ्लगर भयो कि, त्यसैले अब मनाङ मुस्ताङ गएर भ्यू देखाउनु त सक्दिनँ। त्यसैले गच्छा खोलाको भ्यू देखाइदिइरहेको छु। बिकज यो चाहिँ फ्री अफ कस्ट हो, गाउँघरकै घर छेउतिरकै हो। त्यसैले गाउँघरको खोलासोला देखाइदिएको गाइज। पानी पानी छ केटाहरू। चल्दैछ, कोही बालुवा निकाल्दैछ, कोही खोलामा माछा मार्दैछन्। कोही खोलादेखि फर्किँदैछन्। हेर्नु सक्नुहुन्छ मान्छे यस्तो हुँदैछ खोलामा चाहिँ। बेसी केटीहरू के बेसी बालुवा सलुवा पाल्ने सब हुँदैछ। ज्यादा कस्तो चाहिँ हुँदो रहेछ यो के भन्छ बालुवा सलुवा कसरी चाहिँ आउँदो रहेछ। बिस्किटहरू कसरी उत्पन्न हुँदो रहेछ खोलादेखि भनेर हेर्न आएको, एक्सप्लोर गर्न आएको। त्यसरी लोड भएर ट्र्याक्टरमा जान्छ अनि घरमा गएर घरसर बनिन्छ। सब मान्छेहरू काम गरिरहेछन्। सानो ठुलोहरू बाढी नै रहेछ, हेर्न सक्नुहुन्छ बाढी पनि छ। बाढी त के भन्नु, पानी चाहिँ रहेछ। जहीँ त्यही पनि हिलो छ गाइस, नेपालको बाटो। डल्लै खोला गयो भने कहाँ पुग्छ होला त केटा हो। बुढी खोला डल्लै खोला गयो भने कहाँ होइन सरी गच्छा खोला। यो ठुलै खोला गयो भने चाहिँ कहाँ पुग्छ होला। बाटो नट ब्याड। यहाँ चाहिँ के को फार्म हो, यहाँ चाहिँ खेती रहेछ, खेती हेर्न सक्नुहुन्छ। खेती पनि छ है, यो कुखुरा फार्म होला। कुखुरा फार्म खेती छ। के भन्दैछ, घर पनि बन्दैछ क्या हो। केटाहरू चाहिँ बस्छ भन्ने जान्छ, घर पनि बन्दै रहेछ केटाहरू। के हो यो घरै होला। ए ओ माई गॉड, यहाँ त झन्डै लड्यो नि त केटा। आई होप
मेरो माइक चाहिँ चलिरहेछ यस्तो पिलरहरू पनि छ पिलर चाहिँ किन भन्दाखेरि यहाँ चाहिँ जाली लाउन आँटेको होला माई ओपिनियन त्यो ट्र्याक्टर फसिरहेछ फेरि मेरो बाइक चाहिँ स्लो कुदाएर हिट भइसकेको छ ओके ट्र्याक्टर को लाग्यो तर थाहा भएन मान्छेहरू त थोडा हुँदैन रहेछ ल ट्र्याक्टर मात्र गयो कति ट्र्याक्टर मात्रै यहाँ लगभग 30-40 वटा त होला नभएको पनि अहिले यो खोलामा कोही कागो गिटी कोही प्रकारको गिटी बालुवा ल्याइरहेछन् यसरी त्योहरू पनि त्यस्तै भएको पुऱ्याइदिन्थ्यो हो ए वाट द हेल यहाँ त फेरि खाल्दा पनि पुगिसकेको छु नि त दिस डिस्ट्र्याक्सन इज Yes, look at this view. जतातिर पनि खतरा छ नि भ्यू त पुरा यहाँ घाम लागिरहेछ दिस इज बजेट फ्रेन्डली कोसीको खोला कोसीको नदी यहाँनिर यस्तो भास्ट एरिया छ दिस इज सस्तो मस्तो कोसीको नदी गाइज बिकज यु क्यान अफोर्ड रियल वान टु ट्राभल ओके नदीमा चाहिँ यस्तो छ मानिसहरू यहाँ ट्र्याक्टरहरू त्यहाँ लोड हुँदैछ त्यहाँ टिफर छ खोलै जाऊँ कति टाइम लाग्छ ओइ दिस इज यसको ट्र्याक्टर हो गाइज यसले चाहिँ आज हाम्रो खोला हाम्रो कहाँ देखाउँछु भनेर बोलाएको थियो गाइज
दसैँमा चाहिँ कस्तो छ रहेछ साथीहरूको काम के गरेर खाँदो रहेछन् भनेर एक्सप्लोर गर्न आएको मेरो बाइक त फस्दैन केटा हो तर यस्तोमा कुद्नुको लागि बनेको बाइक तर हेरौँ गाइस what is gonna happen सब चिल्लो छ केटा हो पानी चिल्लो सब पानी चिल्लो सब छ त Oh my god, this jagaको चाहिँ गाइस यस्तै हिलो हुन्छ पानी यस्तो सार्छ god, jeez, सब भिज्यो जुत्ता सब भिजेको अवस्था छ जुत्ता